हामीले नेपाल भित्र पैसा पठाउन रिसिभ गर्न वा कुनै पनि सामान किन्नको लागि चाहिँ ई सेवा खल्ती जस्ता वालेटहरू प्रयोग गरे जस्तै इन्टरनेशनल रूपमा पैसा पठाउन रिसिभ गर्न वा अनलाइनबाट कुनै पनि कुराहरू पर्चेज गर्नको लागि हामी पेपल प्रयोग गर्छौँ। यो एउटा इन्टरनेशनल अनलाइन पेमेन्ट सिस्टम हो जुन चाहिँ विश्वभर जुनसुकै प्लेटफर्ममा पनि एभाइलेबल छ। आज हामी नेपालबाट कसरी भेरिफाइड पेपल एकाउन्ट बनाउने र कसरी नेपाली कार्ड लिङ्क गरी पेमेन्ट गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ। सो भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। नमस्कार, म युवराज, यहाँलाई स्वागत छ टेक्निकल वाइडी च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ तपाईँहरू आफ्नो ब्राउजर ओपन गर्नुहोस् र त्यस पछाडि टाइप गर्नुहोस् paypal.com। यहाँले paypal.com लेखेर इन्टर गरिसके पछाडि तपाईँहरू चाहिँ पेपलको आधिकारिक वेबसाइटमा पुग्नुहुनेछ। अब त्यस पछाडि यहाँहरूसँग पेपलको एकाउन्ट छ भने यहाँले लगइनमा क्लिक गर्नु पऱ्यो र छैन भने चाहिँ तपाईँहरूले चाहिँ साइन अप भन्ने बटनमा चाहिँ क्लिक गर्नु पऱ्यो। यहाँले साइन अपमा क्लिक गरिसके पछाडि यो साइन अप फर पेपल भन्ने एउटा इन्टरफेस देखिन्छ। अब यहाँ तपाईँलाई चाहिँ फर्स्ट एड युर मोबाइल नम्बर भनेर एउटा बक्स दिएको छ। यहाँले चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले एनटिसीको पनि राख्न सक्नुहुन्छ, एनसेलको पनि नम्बर राख्न सक्नुहुन्छ। तर एनटिसीको नम्बर राख्दाखेरि चाहिँ ओटिपी चाहिँ एकदमै ढिलो आउँछ। मैले पनि ट्राई गरेँ तर ओटिपी कोड आउन चाहिँ धेरै टाइम लाग्यो र त्यही भएर चाहिँ मैले सजेस्ट गर्ने भनेको तपाईँलाई चाहिँ एनसेलको नम्बर राख्नुभयो भने चाहिँ एकदमै इन्स्टेन्ट तपाईँलाई ओटिपी नम्बर आउँछ र तपाईँलाई एकाउन्ट क्रिएट गर्न चाहिँ सजिलो हुन्छ। सो यहाँ तपाईँले आफ्नो छ भने एनसेलको नम्बर राखेर चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। अब त्यस पछाडि कन्फर्म युर फोन भनेको छ, कोड सेन्ड टु अनि आफ्नो फोन नम्बर देखाएको छ। हामीले प्रोभाइड गरेको फोन नम्बरमा चाहिँ एउटा ओटिपी आएको छ, त्यो ओटिपी कोड चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। कोड आएन भने तपाईँले सेन्ड कोड एगेनमा क्लिक गर्न सक्नुहुन्छ। अब त्यस पछाडि सेटअप युर प्रोफाइल भन्ने एउटा इन्टरफेस आएको छ। दिस इन्फो निड टु बी एक्युरेट भनेको छ, हामीलाई केही इन्फर्मेसनहरू सोधेको छ र यो चाहिँ एक्युरेट हुनुपर्छ भनेको छ। यहाँ फर्स्टमा तपाईँको इमेल एड्रेस, तपाईँको फर्स्ट नेम, मिडल नेम, लास्ट नेम र क्रिएट युर पासवर्ड र कन्फर्म युर पासवर्ड भनेको छ। यहाँले यो डिटेलहरू चाहिँ सर फिल गरेर चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र यो डिटेल चाहिँ एक्युरेट हुनुपर्छ भनेको छ। त्यसैले यहाँले चाहिँ आफ्नो फर्स्ट नेम, लास्ट नेम र त्यस पछाडि पासवर्ड राख्दाखेरि चाहिँ एकदम एक्युरेट राख्नुहोला। इमेल राख्दाखेरि चाहिँ एकदम एक्युरेट राख्नुहोला। अब त्यस पछाडि हामीले यो सेक्सनमा चाहिँ हाम्रो एड्रेसहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ। यहाँको नेसनालिटी नेपाली भइहाल्यो। यहाँको एड्रेस वानमा तपाईँले कम्प्लिट एड्रेस लेख्न सक्नुहुन्छ अथवा एड्रेस वान अथवा एड्रेस टू दुइटैलाई पनि युज गर्न सक्नुहुन्छ। यहाँको सिटी राख्नुहोस्, यहाँको जोन, यहाँको पोस्टल कोड राख्नुहोस्। यहाँलाई पोस्टल कोड थाहा छैन भने चाहिँ पोस्टल कोड अफ अनि तपाईँको ठाउँको नाम लेखेर चाहिँ गुगलमा सर्च गर्नुभयो भने सजिलैसँग पोस्टल कोडहरू देखाउँछ। अनि तपाईँको डेट अफ बर्थ राखेर अनि यो दुईवटै चेकबक्समा राइट लगाएर चाहिँ एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नु पऱ्यो। योर एकाउन्ट हेज बिन क्रिएटेड, हाम्रो एकाउन्ट चाहिँ सक्सेसफुल्ली क्रिएट भइसकेको छ। अब त्यस पछाडि सप विथ पेपल र सेन्ड पेमेन्ट भनेर देखाएको छ, ट्राई गर्ने भन्दैछ। हामीले यसलाई पछि पनि गर्न सक्छौँ। हामीलाई चाहिँ पेपलले एउटा इमेल पठाएको छ, प्लिज कन्फर्म युर इमेल एड्रेस भनेर। हामीले हाम्रो इमेल एकाउन्ट कन्फर्म गरिसके पछाडि हाम्रो एकाउन्ट चाहिँ एक्टिभेट हुनेछ। इन्टर युर पासवर्ड टु कन्फर्म युर इमेल, अब यो सेक्सनमा तपाईँले चाहिँ आफ्नो पेपलको पासवर्ड इन्टर गर्नुहोला र कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नुहोला। ओके, हाम्रो इमेल एड्रेस चाहिँ सक्सेसफुल्ली कन्फर्म भइसकेको छ। अब गेट द पेपल एप भन्ने देखाइरहेको छ, हामीलाई एप चाहिँदैन, नट नाउमा क्लिक गरेँ मैले। अहिले युआर अल सेट भनेर यसरी देखाइरहेको छ। अब त्यस पछाडि हामी चाहिँ अहिले गो टु माई एकाउन्टमा क्लिक गर्छौँ। ओके, फाइनली हाम्रो पेपलको एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब त्यस पछाडि हाम्रो पेपल एकाउन्टमा हामी कार्ड कसरी लिङ्क गर्ने भन्ने कुरा तपाईँलाई देखाउनु भइरहेको छु। यो कार्ड्सभन्दा मुनिपट्टि लिङ्क अ कार्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यो सेक्सनबाट चाहिँ हामीले हाम्रो कार्डको चाहिँ डिटेलहरू दिनुपर्ने हुन्छ। यसमा चाहिँ इन्टर द कार्ड नम्बर भनेको छ, हामीले हाम्रो कार्डको नम्बर चाहिँ यसमा इन्टर गर्नु पऱ्यो। हामीले चाहिँ डलर कार्ड लिन सक्छौँ जसबाट $500 वान इयरमा हामीले कारोबार गर्ने गरेको एउटा डलर कार्ड चाहिँ पाउँछौँ र त्यो कार्ड हामीले यसमा लिङ्क गर्न सक्छौँ सजिलैसँग। र यो डलर कार्डको विषयमा मैले छुट्टै भिडियो बनाएको छु, यहाँले चेक गर्न सक्नुहुन्छ। अब यहाँले चाहिँ आफ्नो कार्ड नम्बर इन्टर गर्नुहोस् र कार्डको टाइप चुज गर्नुहोस्। अब कार्डको एक्सपायरी डेट, सेक्युरिटी कोड, यो सेक्युरिटी कोड चाहिँ कार्डको पछाडिपट्टि हुन्छ 3 डिजिटको, त्यो सेक्युरिटी कोड राख्नुहोस्।
बिलिङ एड्रेस राख्नुस् तपाईको र त्यसपछि फाइनली यो लिंक कार्ड भन्ने बटनमा क्लिक गर्नु होला यो लिंक्ड योर भिजा डेबिट भनेर यसरी देखाइरहेको छ हाम्रो चाहिँ भिजा डेबिट यो कार्ड चाहिँ सक्सेसफुल्ली लिंक भइसकेको छ हाम्रो पेपल अकाउन्टमा अब यसलाई डन गरौ अब त्यसपछि हामीले यो कार्डको चाहिँ एउटा निकनेम पनि सेट गर्न सक्छौ गिव इट अ निकनेम भन्ने यो अप्सनमा क्लिक गरेर चाहिँ हामीले हाम्रो भिजा डेबिट कार्डको चाहिँ निकनेम दिन सक्छौ म चाहिँ मेरो कार्डको नाम एनएमबी डलर कार्ड लेखेर सेभमा क्लिक गर्दैछु अब त्यसपछि अर्को काम भनेको हामीले हाम्रो डलर कार्डलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ अब नेक्स्ट स्टेपमा चाहिँ यो कन्फर्म कार्डको यो इन्टरफेस ओपन हुन्छ यसमा दुईवटा अप्सन छ एउटा लुक फर अ स्मल चार्ज अन युर कार्ड अर्को इन्टर द कोड इन पेपल हामीले जब यो गेट अ कोड गर्छौँ रिक्वेस्ट गर्छौँ 1.95 डलर चाहिँ हाम्रो कार्डबाट चाहिँ माइनस हुन्छ र जब हामीले कोड एन्टर गर्छौँ हाम्रो यो कार्ड चाहिँ भेरिफाई हुन्छ त्यो चाहिँ फेरि हाम्रै कार्डमा चाहिँ रिफन्ड हुन्छ म चाहिँ अहिले यहाँ गेट अ कोडमा क्लिक गर्दैछु अ कोड इज अन इट्स वे 3 to 5 बिजनेस डेज लाग्न सक्छ भनेर लेखिएको छ डनमा क्लिक गरेँ मैले अब केही समय पछाडि मलाई चाहिँ मोबाइलमा मेसेज आइसकेको छ यो कोडको र यो कोडको मेसेज आइसके पछाडि मैले इन्टर द कोड टु कन्फर्म युर कार्ड भन्ने अप्सनमा क्लिक गर्दैछु अब यो 4 digit कोड लेखेको बक्समा चाहिँ कोड टाइप गरेर कन्फर्ममा क्लिक गर्नुहोला अब यो 4 digit कोड लेखेको बक्समा मैले आफ्नो 4 digit कोड टाइप गरेर कन्फर्ममा क्लिक गर्दैछु ओके सक्सेसफुल्ली हाम्रो कार्ड चाहिँ कन्फर्म भएको छ युर एनएमबी डलर कार्ड डेबिट .. ह्याज बिन कन्फर्म भनेर देखाइरहेको छ अब डनमा क्लिक गरौँ अब हामीले अनलाइनबाट पेमेन्ट गर्नको लागि चाहिँ यो कार्डबाटै पेमेन्ट होस् भन्नको लागि चाहिँ सेट एज प्रिफर्ड भन्ने अप्सन छ यहाँ क्लिक गऱ्यौँ भने चाहिँ हामीले जति पनि यो पेपलबाट चाहिँ ट्रान्जेक्सन गर्छौँ त्यो चाहिँ हाम्रो कार्डको थ्रु चाहिँ पेमेन्ट हुन्छ यो अप्सनलाई पनि मैले यसमा क्लिक गर्दैछु ओके सक्सेस भइसकेको छ अब त्यस पछाडि समरी सेक्सनबाट हाम्रो अरू डिटेलहरू चेक गरौँ हाम्रो कार्डमा डलर कार्ड देखाइसकेको छ अब सेटिङमा क्लिक गरौँ अब यो प्रोफाइल सेक्सनबाट हामीले हाम्रो डिटेललाई चाहिँ कन्फर्म गर्न सक्छौँ यहाँहरूसँग पासपोर्ट छ भने यहाँले पासपोर्टको डिटेल पनि एन्टर गर्न सक्नुहुन्छ र छैन भने पनि खासै फरक पर्दैन ओके मैले चाहिँ यसमा पासपोर्टको डिटेल लगाएर चाहिँ अपडेट गरिसकेको छु यहाँले चाहिँ आफ्नो पेपल एकाउन्टको लागि चाहिँ आफ्नो एउटा कुनै राम्रो फोटो पनि यहाँले सेट गर्न सक्नुहुन्छ ओके यहाँ मैले फोटो सेट गरिसकेको छु यो प्रोफाइल सेक्सनबाट तपाईँहरूले चाहिँ आफ्नो एड्रेसहरू ठिक छ कि छैन चेक गर्नुहोला आफ्नो इमेल एड्रेस फोन नम्बरहरू चाहिँ चेक गर्न सक्नुहुन्छ अब त्यस पछाडि यहाँले यो सेक्युरिटी भन्ने ट्याबमा क्लिक गरेर यहाँले आफ्नो कस्टमर पिन पनि सेट गर्न सक्नुहुन्छ अब यहाँले पिन सेट गर्नको लागि यो अपडेट भन्ने बटनमा क्लिक गरेर आफ्नो पिन चाहिँ सेट गर्न सक्नुहुन्छ अब त्यसै गरी तपाईँहरूले सेक्युरिटी क्वेसन पनि क्रिएट गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँले आफ्नो पेपल एकाउन्टको पासवर्ड बिर्सिनु भयो भने सेक्युरिटी क्वेसनको आन्सर दिएर तपाईँले आफ्नो पेपल एकाउन्टलाई चाहिँ रिकभर गर्न सक्नुहुनेछ अब यो सेक्सनबाट तपाईँले आफ्नो क्वेसन सेलेक्सन गर्नुहोला र त्यसको आन्सर दिनुहोला र त्यो आन्सर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ यहाँले चाहिँ दुईवटा सेक्युरिटी क्वेसन सोध्नुहोस् र दुईवटा क्वेसनको आन्सर यहाँले चाहिँ टाइप गर्नुहोस् र यो आन्सर चाहिँ तपाईँले एकदमै सम्झिने खालको हुनुपर्छ यहाँले सेक्युरिटी क्वेसन र आन्सर चाहिँ सेट गरिसके पछाडि अन्त्यमा सेभमा क्लिक गर्नुहोला ओके फाइनली हाम्रो काम चाहिँ सकिएको छ म चाहिँ सेन्ड पेमेन्टमा गएर चाहिँ एउटा स्मल अमाउन्ट चाहिँ म पेमेन्ट गरिहेर्छु सक्सेस हुन्छ कि हुँदैन मेरो कार्डबाट अब यो सेन्ड पेमेन्ट टु भनेको छ हामीले कसलाई पेमेन्ट पठाउने हो त्यो व्यक्तिको पेपलमा युज भएको इमेल एड्रेस चाहिँ यसमा टाइप गर्नुहोला अब त्यस पछाडि यसमा हामीले अमाउन्ट सेट गर्न सक्छौँ अमाउन्ट टाइप गरेर कन्टिन्यू भन्ने बटनमा क्लिक गर्नुहोला हामीले सेन्ड गर्ने अमाउन्ट चाहिँ नेपालीमा कन्भर्ट गरेर यसमा देखाएको छ र त्यो बराबरको पेमेन्ट चाहिँ हामीले गर्दैछौँ भनेर यसमा देखाइरहेको छ यो सम्पूर्ण डिटेलहरू चाहिँ चेक गरिसकेर तपाईँले सेन्ड नाउमा क्लिक गर्नुहोला यु हेभ सेन्ड 3 USD भनेर यसरी देखाएको छ अब गो टु समरीमा क्लिक गरेँ मैले यहाँले फेरि पनि सेन्ड गर्ने भए सेन्ड मोरमा क्लिक गर्नुपर्ने हुन्छ हाम्रो पेमेन्ट चाहिँ सक्सेस भएको छ अर्थात् हामीले सजिलैसँग हाम्रो डलर कार्डबाट चाहिँ हामीले पेमेन्ट गरेको छौँ सो यसरी सजिलैसँग तपाईँहरूले पनि आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ नेपाली डलर कार्डलाई चाहिँ लिङ्क गरेर यहाँले चाहिँ सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ हस् त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई भने म बिदा चाहन्छु हस् नमस्कार ह्याप्पी ब्राउजिङ